नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन अझै अन्योलमा। हप्तौं दिन फोहोर नउठ्दा स्थानीयलाई भरी समस्या। बाढीग्रस्त सिन्धुपाल्चोकका स्थानीयद्वारा पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग। आफूहरू बिचल्लीमा परेको भन्दै उचित राहतका लागि प्रधानमन्त्री देउवाको ध्यानाकर्षण। दोलखामा निर्माण हुने तामाकोसी 5औं जलविद्युत आयोजनामा ऋण लगानीका लागि त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर। 2084 भित्रमा सम्पन्न गर्ने लक्ष्य। गुल्मीका किसानलाई चैते धान भित्राउन भ्याइ नभ्याई सरकारले चैते धान खेतीलाई प्रवर्धन गरेपछि किसान उत्साहित। र सार्वजनिक सवारीद्वारा 28% बढी भाडा असुली। तोके भन्दा बढी भाडा लिने सवारी चालकलाई जिल्ला ट्राफिक प्रहरीद्वारा कारबाही। बिजनेस टुडेको सुरुमा गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीको भनाई सम्बन्धी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउने बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा आयोजित पत्रकार सम्मेलनमा उहाँले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत दिनुपर्छ भनेर आफूले गृह कार्य गरिसकेको जानकारी समेत दिनुभयो। तर यहाँ हाम्रो विद्युतमा कस्तो मैले उपभोक्ताका रूपमा मैले अनुभूत गरेको कयौं फोरममा मैले छलफल पनि चलाएको। म एउटा प्रतिनिधि सभाको सदस्य हुनुको कारणले मैले गत वर्षको बजेटमाथि कमेन्टमा पनि यो कुरा उठाएको। मैले सोचेर बुझेर मेरो एकदम अन्तर्मनबाट लागेको कुराले जति बढी बाले त्यति सस्तो हुनुपर्ने। हाम्रो त अलिकति बढी भयो, अर्को रेट बढ्छ जस्तो जुन ढङ्गको स्थिति छ। सायद यसलाई हामीले सम्बोधन हल गर्नुपर्छ। एकातिर विद्युत अब उता बढी भयो, अब खेर जाँदैछ भन्ने, तर एकातिर फेरि हामीले जनतालाई सहुलियत दिन नसक्ने स्थितिको पनि हामीले समाधान गर्नुपर्छ भन्ने लाग्छ एउटा। र फेरि सँगसँगै उद्योग कल कारखाना व्यवसाय पनि त फेरि हाम्रै स्टेक होल्डरहरू आर्थिक विकासको क्षेत्रमा लाग्ने उहाँहरूलाई समेत हुने गरेर एकातिर विद्युतको यो दरमाथि हामीले पुनर्विचार गरेर अलि सस्तो हुने गरेर हामीले निर्माण मतलब समायोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म भर्खरै आएको छु, मैले निर्णयको रूपमा होइन, मैले मेरो अवधारणाको रूपमा मात्रै मैले यो कुरा राख्दैछु। मन्त्री भूषालले विद्युत उत्पादन बढाउन निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। त्यसैगरी उहाँले ट्रान्समिसन लाइन निर्माणको काममा तीव्रता दिने पनि बताउनु भएको छ। मन्त्री भूषालले कृषि योग्य सबै जमिनमा सिंचाइको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री भूषालले संविधानमा नै मौलिक हकको रूपमा रहेको शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी लगायतका आधारभूत वस्तुको सहज र सस्तो ढङ्गले जनतालाई उपलब्ध गराउन सरकारले जोड दिने सोच बनाएको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाको अडानका कारण उपत्यकाको फोहोर व्यवस्थापन निजी क्षेत्रलाई दिने सम्बन्धी काममा अन्योलता सृजना भएको छ। सडकका फोहोर कसले उठाउने भन्ने विवादले उपत्यकाका विभिन्न सडकमा जथाभावी फालिएका फोहोर अलपत्र रूपमा छन्। हप्तौं दिनसम्म पनि फोहोर नउठाउँदा उपत्यकावासीले शास्ति भोग्नु परेको छ। हेरौं यो रिपोर्ट। मेन रोडमा यस्तो फोहोर फ्याँकेपछि चाहिँ समस्या त भइहाल्छ नि। बाटो हिँड्नुपर्छ, एकदम गन्ध आउँछ, दुर्गन्ध फैलिन्छ, रोग लाग्छ। यस्तो कारणले गर्दाखेरि अब नेपाल सरकारले चाहिँ भन्छ कि तपाईँ हात धुनुहोस्, सफा पानीले हात धुनुहोस्, 20 मिनट 20 सेकेन्ड हात धुनुहोस् भन्छ। यो सडकमा स्थिति यस्तो छ। दर्शकवृन्द, सम्पूर्ण नेपालीहरूको सपनाको सहर हो काठमाडौँ। काठमाडौँको मुटु मानिने बानेश्वरलाई हेर्ने हो भने दिउँसै सडकमा फोहोर टल्किरहेको देख्न सकिन्छ। यसै फोहोरका कारण यहाँका स्थानीयले भने दिनहुँ शास्ति खेपिरहनु परिरहेको छ।
अब यो फोहोर चाहिँ अब कस्तो भने अब यहाँ सधैँभरि फोहोर चाहिँ भइराख्ने ठाउँ चाहिँ यो होइन वास्तविक। अब यो अहिले कोरोनाले गर्दाखेरि चाहिँ तपाईँको एकजुट हुन पाएनौँ, हामीले कसैसँग कुरा गर्नु पाएनौँ। अब कुरा गर्न नपाएको खण्डमा चाहिँ यहाँ फोहोर जम्मा भएको छ। फोहोर जम्मा भएर यहाँ दुर्गन्धित भइरहेको छ। अब नेपाल सरकारले चाहिँ भन्छ कि तपाईँ हात धुनुहोस्, चाहिँ तपाईँको सफा पानीले हात धुनुहोस्, 20 मिनट 20 सेकेन्ड हात धुनुहोस् भन्छ। यो सडकमा स्थिति यस्तो छ हेर्नुहोस्। अब दोष नेपाली जनतालाई दिने कि नेपाल सरकारलाई दिने कि अब कसलाई दिने? गल्ती त हाम्रो नेपालीहरूको पनि छ, तर राख्ने कहाँ फाल्ने ठाउँ छैन हाम्रो। त्यही भएर म भन्छु कि अरू केही गर्न नसके पनि हाम्रो यो फोहोरको लागि चाहिँ सम्बन्धित ठाउँ खोजेर टाइममा उठाउने बाटो गरिदियोस्, बाल बच्चा हिँड्ने ठाउँ सफा होस्। यहाँनिर फोहोर उठाउन चाहिँ हप्तामा एकचोटि आउँछ गाडी, अनि यो फोहोर चाहिँ उठाए पनि दिनकै पछि भइहाल्छ क्या। अनि एकदम समस्या भइरहेछ यो फोहोरले गर्दाखेरि चाहिँ। मेन रोडमा यस्तो फोहोर फ्याँकेपछि चाहिँ समस्या त भइहाल्छ नि। यहाँको महानगरपालिकाले हप्तामा फोहोर 2चोटि 3चोटि चाहिँ लिन आइराख्नु पर्यो, सफा चाहिँ गरिराख्नु पर्यो। एकदम नरमाइलो लाग्छ, किनभने बाटो हिँड्नुपर्छ, एकदम गन्ध आउँछ, दुर्गन्ध फैलिन्छ, रोग लाग्छ। यस्तो कारणले गर्दाखेरि सबैले बुझ्नुपर्ने हो, यसरी बाटोमा फोहोर चाहिँ नफ्याँक्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। दर्शकबिन्द, नेपाल सरकारले कोभिड कायमै रहेका बेला समय समयमा हात धुने र सावधानी अपनाउनु पर्ने जस्ता सुझावहरू दिइरहेको हुन्छ। तर सडकमा भने अलपत्र अवस्थामा फोहोर देखिरहेका हुन्छौँ। फोहोरप्रति महानगरपालिकाले किन बेवास्ता गरिरहेको छ त? यस समस्याप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा दीपक भट्टका साथ बिन्दु अधिकारी, काठमाडौँ। बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु र पाँचपोखरीका स्थानीयले तत्काल पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। मेलम्ची, हेलम्बु र पाँचपोखरीका स्थानीयले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई 10 बुँदे ज्ञापन पत्र बुझाउँदै तत्काल पुनर्वासको व्यवस्था हुने गरी आर्थिक सहायताको उचित व्यवस्था गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनीहरूले अघिल्लो सरकार र स्थानीय सरकारले राहत दिने विषयमा चासो नदिएपछि आफूहरू बिचल्लीमा परेको उल्लेख गर्दै उचित राहतको व्यवस्था गर्न प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका हुन्। मेलम्चीलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने नयाँ सरकारको निर्णयले मेलम्ची बाढी पीडितहरूले राहतको महसुस गरेका छन्। मेलम्चीलाई महत्त्वका साथ लिएकोमा नयाँ सरकार र प्रधानमन्त्रीज्यूप्रति सिङ्गो मेलम्ची बाढी प्रभावित आभारी छौँ। प्रधानमन्त्रीज्यूलाई समय मिलाएर बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका लागि समेत निमन्त्रणा गर्दै स्वागतका लागि हामी आतुर रहेको पनि अवगत गराउँदछौँ। मेलम्ची बाढी प्रभावितका मागहरू संक्षिप्तमा: 1. मेलम्ची बाढी प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्धको व्यवस्था गरियोस्। 2. नदीलाई पुरानै धारमा कायम गरियोस्। 3. बाढीमा पुगेका घर र खेत जगाउन माटो व्यवस्थापन एक्सकाभेटर मार्फत जमिनको सतह मिलाउने प्रबन्ध गरियोस्। 4. बाढीले घरबारहीन भएका, रोजीरोटी गुमाएका, व्यवसायमा क्षति पुगेकाका लागि उचित आर्थिक प्याकेजको व्यवस्था गरियोस्। 5. बैंकबाट ऋण लिएर लगानी गरेर व्यवसाय गरिरहेकाहरूलाई ब्याज बिना र सहुलियतको व्यवस्था मिलाइयोस्। 6. किसान, उद्यमी, व्यापारी, विद्यार्थीका लागि अल्पकालीन र दीर्घकालीन राहत प्याकेज घोषणा गरियोस्। 7. मेलम्ची र हेलम्बुमा तत्काल बेली ब्रिजको व्यवस्था गरियोस्। उनीहरूले घरबार विहीन भएका, रोजीरोटी गुमाएका, व्यवसायमा क्षति पुगेकाहरूलाई तत्काल आर्थिक राहत, प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्ध निर्माण गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। गत असार 1 गते आएको बाढीमा परि मेलम्ची, हेलम्बु र पाँचपोखरीमा दर्जनौंको ज्यान जानुका साथै कैयौं घरबार विहीन र रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। दोलखामा निर्माण हुने 79.8 मेगावाटको तामाकोसी 5औं जलविद्युत आयोजनामा ऋण लगानीका लागि त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले उपस्थितिमा नेपाल विद्युत प्राधिकरण आयोजनाको प्रवर्धक तामाकोसी जलविद्युत कम्पनी र कर्मचारी सञ्चय कोषबीच MOUमा हस्ताक्षर भएको हो। करिब 16 अर्ब 19 करोड अनुमानित लागत रहेको आयोजनामा कोषले 70% अर्थात् करिब 11 अर्ब 33 करोड ऋण लगानी गर्नेछ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत निर्माण हुन लागेको आयोजनाको बाँकी रकम सर्वसाधारणलाई समेत सेयर निष्कासन गरी इक्विटीबाट जुटाइनेछ। तामाकोसी 5औं 456 मेगावाटको माथिल्लो तामाकोसीको क्यास्केड आयोजना हो। त्यसैले तामाकोसी 5औंले बाँध बालुवा थिग्राउने पोखरी लगायतका संरचना बनाउनु नपर्ने भएकाले आयोजनालाई आकर्षण मानिएको छ। सो आयोजनाको निर्माण 2084 भित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाइएको छ। गुल्मीका खेतका फाँटहरूमा यति बेला किसानहरूलाई भ्याइ नभ्याइ भएको छ। बिहान सबेरैदेखि राति अबेरसम्म किसानहरू फाँटमै देखिन्छन्। केही किसानलाई वर्षे धान रोप्ने चटारो छ भने कसैलाई चैते धान भित्राउने चटारोले छोपेको छ। एक रिपोर्ट। गुल्मीका सुन्दर फाँटहरूमा यति बेला रमाइला दृश्यहरू देख्न सकिन्छ। जिल्लाको इस्मा गाउँपालिका र धुर्कोट गाउँपालिका बीचमा रहेको छल्दी फाँटमा कतै किसानहरूलाई खेत रोप्न भ्याइ नभ्याइ छ त कतै चैते धान भित्राउन किसानहरू लागि परेका छन्। चैतमा रोपेको धान साउनको पहिलो सातासम्म भित्राउने गरिन्छ। चैते धान भित्राउने समयमा समस्या भए तापनि जीविकोपार्जनको लागि रोप्नुपर्ने किसानहरूको बाध्यता पनि हो। जिल्लाभरिका खेतहरूमा वर्षभरि नै सिँचाइको व्यवस्था गर्ने हो भने वर्षको 2 चोटि धान खेती गर्दा अन्नदेखि घाँस परालसम्म फाइदा पुग्ने साथै पर्याप्त मात्रामा अन्न उत्पादन हुने कृषकहरू बताउँछन्। अब परालबाट केहीबाट चाहिँ आम्दानी हुन्छ। परालबाट चाहिँ अब डियाला पालिन्छ। डियाबाट चाहिँ केही आम्दानी हुन्छ होइन र यतिकै नभए पनि केटाकेटीलाई चाहिँ अब दाना हुन्छ। त्यसरी फाइदा हुन्छ। यो चैते गर्दाखेरि गाह्रो हुन्छ। यो बर्खाको टाइममा अब चाहिँ बर्सातको समयमा अलिकति गाह्रो हुन्छ। चाहिँ अब समयले साथ दिँदैन। बर्खाको समय हुन्छ। त्यसले गर्दाखेरि अब पानी यस्तो आउनलाई तयार भएको छ। हामीले धान ठटाइराखेका छौँ। त्यसले गर्दाखेरि त हाम्रो चाहिँ अब अहिले भर्खरै पानी आयो भने त हाम्रो धान त नोक्सान भयो। फेरि पनि रोप्दियो साथै धान स्याहारिन्छ। राम्ररी मङ्सिरको एकै बाली स्याहार्नु हुन त 2 बाली त त्यसै डबल फाइदा भएन। सिजनमा त्यही 10-12 बजी हुन्छ। गाह्रो त गाह्रै हुन्छ होइन। यस बेला खाली खेतमा चाहिँ खेती गर्नु र अब यो धान स्याहारेर फेरि चाहिँ यसमा हली गरुन नाप्ने त डबल दुःख त हुन्छ। भए पनि फाइदाले गर्दाखेरि ढाक्नुपर्ने हुन्छ त्यसलाई। गुल्मीमा 11,000 हेक्टर क्षेत्रफलमा धान रोपिने भए पनि चैतमा पानीको समस्याको कारण 2500 हेक्टर क्षेत्रफलमा मात्र धान रोपिन्छ भने बर्खे धान 11,000 क्षेत्रफलमा नै रोपिने गरिन्छ। सिँचाइको सम्भव भएका फाँटहरूमा किसानहरूले वर्षौं पहिलेदेखि नै चैते धान रोप्दै आएका छन्। सरकारले पनि चैते धान खेतीलाई प्रवर्धन गरिरहेको जनाएको छ र तुलनात्मक रूपमा बर्खे धानभन्दा चैते धानको उत्पादन पनि बढी हुन्छ। एकीकरण जस्तो कृषिको आधुनिकीकरण गर्न, व्यवसायीकरण गर्नको लागि सिँचाइको अलावा मलको अलावा बिउको अलावा एउटा चाहिँ नि मेकानाइजेसन पनि गर्नु पर्यो, लागत घटाउनु पर्यो। अहिले चाहिँ नि बढ्दो चाहिँ उत्पादन लागत भएको कारणले गर्दा किसानहरू धान खेतीतर्फ त्यति आकर्षित भएको देखिँदैन। तसर्थ लागत घटाउनको लागि साना हाते ट्र्याक्टरदेखि लिएर पावर टिलरहरू अनुदानमा वितरण गर्ने कार्यक्रम राखेका छौँ। वर्षको 2 चोटि प्रमुख खाद्यान्न बाली धान भित्राई गुल्मीका किसानले आफ्नो जीविकोपार्जन गर्नुका साथै आफ्नो आम्दानी समेत बढाएका छन्। साथै सरकारले किसानहरूको लागि आवश्यक ज्ञान सिप उन्नत जातको बिउ बेचन प्रदान गरी किसानलाई सहुलियत दिन आवश्यक छ। गुल्मी सहकर्मी सुमन महताराको रिपोर्ट। डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयले किसानलाई अनुदानमा फलफूलका बिरुवा वितरण गरेको छ। बिरुवा वितरणले कृषकलाई व्यावसायिकता बनाउन सहयोग पुग्नुका साथै अर्थ उपार्जन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह हुने विश्वास लिएको छ।
भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले कृषकलाई व्यावसायिक बनाउने उद्देश्यले आँप र कागती फलफूलका बिरुवाहरू निशुल्क वितरण गरेको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालयले फलफूलका बिरुवा निशुल्क वितरण गरेपछि कामका सिलसिलामा भारत गएका र कोरोना भाइरसका कारण घर फर्केर लामो समयसम्म घरमा बसेका किसानले निशुल्क फलफूलका बिरुवा पाएपछि उत्साहित बनेका छन्। एकदमै राम्रो लाग्यो नै। हामी त उस्तै पनि आजभोलि कोभिड-19 पीडित मान्छे होइन, पहिला इन्डियातिर काम गर्न गएको, अहिले घर फर्केर अब अरू कुनै रोजगार त्यस्तो केही छैन। त्यही भएर केही भए पनि अलिकति राहत त हुन्छ योबाट भनेर अलिक राम्रै लागेको छ, खुसी लागेको छ। भयो यो बन्द भएको 2 महिना जति भयो त आजभोलि घर आएको। पहिला पनि योभन्दा पहिला लकडाउनको बेलामा 8 महिना घर बसेको, फेरि एकचोटि काम सुरु हुन्छ भनेर गएको, 4 महिना काम सुरु भयो, फेरि लकडाउन लाग्यो, फेरि गाउँघरतिर। अहिलेसम्म अरू ठाउँबाट लिएको छैन, हामीले लिएको भन्ने यहीँबाट हो। अहिले म कागती मात्रै लगेर, तर हाम्रो अब यो ठाउँ चिसो भयो हुनाले, मेरो घर चिसो ठाउँमा भयो हुनाले अब आँप फल्ने त्यति सम्भावना छैन, त्यही भएर कागती लैजानु भयो। मैले आँप र कागती लगेछु। कति बोट लैजानुभयो? मैले 10 बोट लगेँ, अनि घरमा पनि 20-25 बोट आँपको छ, अनि 10-15 बोट कागतीको छ। योभन्दा पहिले त्यही वडामा उपलब्ध भइरहेको थियो आधा पैसामा, अब यहाँ चाहिँ आज चाहिँ निःशुल्कै मिल्यो। निःशुल्क पाइयो होइन? हजुर, धन्यवाद छ रोशन एकछिनलाई। अब राम्रै दिएको छ, राम्रै समय लगेको छ। कृषि ज्ञान केन्द्रबाट पहिले दिएको थियो, अहिले आजभोलि त यो साल त दिएको छ। कसरी दिन्थ्यो कृषि ज्ञान केन्द्रले? उहाँले पनि आधा पैसा दिन्थ्यो, आधा अनुदान हुन्थ्यो, आधा चाहिँ फ्री हुन्थ्यो। पछिल्ला वर्षहरूमा फलफूल खेतीमा किसानहरूको आकर्षण बढिरहेको छ। विगतका वर्षहरूमा पनि किसानहरूले फलफूलका बिरुवा रोप्दै आएका छन्। किसानको माग अनुसार विभिन्न जातका आँपका बिरुवा 5600, कागतीका 5000 बिरुवा किसानलाई समूह मार्फत डडेलधुरा, बैतडी र दार्चुलामा निशुल्क वितरण गरेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराको भनाइ छ। यो वर्ष हाम्रो कार्यक्रममा डडेलधुरा, बैतडी, दार्चुलामा आँप र कागतीको बर्खे फलफूल बिरुवाहरू वितरण गरिएको छ, जसमा यो 3 जिल्लाको लागि आँपको विभिन्न जातको बिरुवाहरू 5600, कागती चाहिँ 5000 र यो विभिन्न हाम्रो यो कृषक समूहहरू छ, हाम्रो भू संरक्षणको जलाधार कार्यालयको समूहहरू र त्यसपछि निजी व्यक्तिगत किसानहरूलाई यी 3 जिल्लाको लागि वितरण बोट बिरुवाहरू आज वितरण गर्ने कार्यक्रम रहेकोमा डडेलधुरामा वितरण गरियो। अब बैतडी र दार्चुलाको पनि वितरण हुँदैछ। 3टै जिल्लाको लागि हजुरको 5600 आँपको बिरुवा छ, अनि कागतीको 5000। यो हाम्रो सुरुदेखिको भनौँ न सर, हाम्रो अफिसको पोलिसी अनुसार, सिस्टम अनुसार सुरुदेखि नै हामी अनुदानमा चाहिँ दिने गरेका छौँ। जिल्लाको वातावरण अनुकूल हेरेर बिरुवा वितरण गरिएको छ। व्यवसाय गर्ने उद्देश्यले किसानहरूले फलफूलका बिरुवाहरू माग गर्ने क्रम बढ्दो छ। वर्षेनी अर्बौंको आँप, लिची, कागती, सुन्तला, मौसम लगायतका फलफूल भारतबाट नेपाल आउने गरेको छ। कृषकलाई व्यावसायिक फलफूल खेतीतर्फ आकर्षित गर्न सके देशकै अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्नुका साथै बढ्दो बेरोजगारीलाई कम गर्न सक्ने देखिन्छ। स्थानीय तहको ध्यान यसतर्फ हुनु आवश्यक छ। डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। खोपको उचित व्यवस्थापन गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका यातायात व्यवसायीहरूले
बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउवा समक्ष पुर्याउने गरी प्रमुख जिल्ला अधिकारी पराजुलीलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट देशभरि व्यवसायको नेतृत्व गर्दै हाम्रा देशभरि सञ्चालन हुने व्यवसायको तर्फबाट एउटा चाबी हामीले काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई बुझाउँदैछौँ। हाम्रो मागको सम्बन्धमा समयमा सम्बोधन भएन यदि भने हामीले कठोर कदमहरू अगाडि बढाउनेछौँ। त्यो विगतको सङ्केतले पनि सरकारले बुझ्न जरुरी छ। हाम्रो काठमाडौँ प्रमुख जिल्ला अधिकारीबाट सम्माननीय प्रधानमन्त्रीजीलाई यो सन्देश जानेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीलाई सन्देश जानको निमित्त प्रमुख जिल्ला अधिकारी मार्फत हामीले चाबी हस्तान्तरण गर्दैछौँ। यातायात व्यवसायीहरूले गत असार 24 गतेदेखि आफूहरूको लागि कोभिड खोपको आवश्यक व्यवस्था मिलाउनु पर्ने, भाडा समायोजन गर्नुपर्ने, मौद्रिक नीतिमा व्यवसायीको समस्या सम्बोधन गर्नुपर्ने, यातायातको बीमा नवीकरण र जरिवानामा छुट गर्नुपर्ने, सडक कानुन तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका 7 बुँदे माग सम्बोधन गर्न आन्दोलन गर्दै आएका छन्। सार्वजनिक यातायातमा तोके भन्दा बढी भाडा लिने सार्वजनिक सवारीलाई जिल्ला ट्राफिक प्रहरी काभ्रेले कारबाही गरेको छ। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारबाही गर्न थालेको हो। एक रिपोर्ट। यातायात व्यवस्था विभागले सवारी साधनमा साउन 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाउने सूची वेबसाइट मार्फत सार्वजनिक गरेको थियो। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारबाही गर्न थालेको हो। कार्यालयले 2 दिनको अवधिमा बढी भाडा लिने र ट्राफिक प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने 55 सवारीलाई कारबाही गरेको जनाएको छ। बढी भाडा लिने सवारीका बारेमा ट्राफिक प्रहरीको निशुल्क नम्बर 103 मा फोन गरेर सूचना दिन प्रहरीले आह्वान गरेको छ। गुनासो आएपछि चाहिँ हामीले थप चेकिङहरू बढाएको छौँ र चेकिङ बढाउने क्रममा चाहिँ हामीले विभिन्न खालका बढी भाडा दिने एक्टरहरूलाई मिसबिहेभ गर्नेहरू पाएका छौँ। त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ हामीले विभिन्न चेक जाँच गर्ने काभ्रे बन्जाङ साङ्गा मङ्गलटारबाट चाहिँ हामीले बढी भाडा लिने 55 सवारीलाई चाहिँ सवारीलाई कारबाही गरी हामीले बढी भाडा लिने यात्रुहरूलाई फिर्ता गरेका छौँ। हामीले फिर्ता गर्ने क्रममा चाहिँ जम्मा रु 1,06,000 टोटल सबै ठाउँबाट हामीले फिर्ता गराएका छौँ र हामीले 55 सवारीलाई कारबाही गर्ने क्रममा जम्मा हामीले 3,000 देखि 5,000 कारबाही गरेका थियौँ। यात्रुहरूले पनि भाडा बढेको गुनासो गर्दै ट्राफिक प्रहरीलाई जानकारी गराउने गरेका छन्। अहिले चाहिँ यो गाडीको भाडा दर चाहिँ एकदम वृद्धि भएको छ। पहिला चाहिँ हामी बनौटीबाट यता बनेपा आउँदाखेरि चाहिँ 15 रुपियाँमा आइपुग्थ्यो भने अहिले चाहिँ 20, 25, 30 अब त्यो हेरेर गाडी हेरेर चाहिँ दिने गर्दैछौँ। यो चाहिँ गुनासो हामीले ट्राफिकमा चाहिँ हामीले राखेको छ। पहिलाको भन्दा अहिले सार्वजनिक यातायातमा भाडा निकै बढेको छ। पहिला 15 रुपियाँमा हिँड्ने गरेको ठाउँमा अहिले 30 रुपियाँ तिर्नु परेको यात्रुहरूको गुनासो छ। तर सवारी चालकहरू भने भाडा नबढाएको बताउँछन्। मेरो नाम परशुराम सापकोटा हो र यो भाडाको विषयमा सरले कुरा गर्नुभयो। हाम्रो चाहिँ यही पुरानो भाडा कायम गरिरहेका छौँ, पुरानो भाडा नै लिइरहेछौँ। अब पेसेन्जर त त्यति छैनन् होइन, तैपनि अब गुनासो धेरै छ अरे भन्ने सुन्नमा आएको छ। तर हामीबाट चाहिँ गल्ती भएको छैन। अब अन्त चाहिँ थाहा भएन। अब समितिहरू छ, समितिबाट कम्पनीहरूबाट चल्ने गाडीहरू हो होइन। अब यहाँ नै अब गर्नुपर्ने होला। हामीबाट चाहिँ खासै त्यस्तो कुनै भुलगुटीहरू छैन। भाडा त बढाएको छैन, पहिलाकै स्थितिमा चलाइरहेको छ। पहिलाकै अब त्यही सानी उसमै चलाएको छ। सरकारले अब नियम के गरेको छैन। त्यो भाडा लिस आइसकेपछि चाहिँ बढाउनु होला। हामी अब कम्पनीबाट चलाएको हो, कम्पनीको अब रुल्स अनुसार त्यही अनुसारले चलाइरहेको छ। अहिले भाडा बढाएको छैन।
कारबाही गर्न थालेपछि बढी भाडा लिने क्रम घट्दै गएको ट्राफिक प्रहरी काभ्रेले जनाएको छ। सार्वजनिक यातायातले लिएको बढी भाडा यात्रुलाई नै फिर्ता गर्ने गरिएको छ। काभ्रे सहकर्मी अरविन्द्र गौतमको रिपोर्ट। साताको दोस्रो कारोबार दिन नेप्सेमा सामान्य करेक्सन देखिएको छ। पछिल्लो 2 कारोबार दिनमा 76.02 अङ्क बढेको नेप्सेमा यस दिन 8 अङ्कको करेक्सन भएको छ। सोमबार नेप्से परिसूचक 8.24 अङ्क घटेर 3050.42 बिन्दुमा झरेर बन्द भएको हो। यस दिन 223 कम्पनीको 1,37,242 पटकको कारोबारमा 3 करोड भन्दा बढीको किता शेयर खरिद बिक्री भएको छ। त्यसैगरी सोमबार 14 अर्ब 13 करोड रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन अझै अन्यलमा। हप्तौं दिन फोहोर नउठ्दा स्थानीयलाई भरी समस्या। बाढीग्रस्त सिन्धुपाल्चोकका स्थानीयद्वारा पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग। आफूहरू बिचल्लीमा परेको भन्दै उचित राहतका लागि प्रधानमन्त्री देउवाको ध्यानाकर्षण। दोलखामा निर्माण हुने तामाकोसी 5औं जलविद्युत आयोजनामा ऋण लगानीका लागि त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर। 2084 भित्रमा सम्पन्न गर्ने लक्ष्य। गुल्मीका किसानलाई चैते धान भित्राउन भ्याइ नभ्याई सरकारले चैते धान खेतीलाई प्रवर्धन गरेपछि किसान उत्साहित। र सार्वजनिक सवारीद्वारा 28% बढी भाडा असुली। तोके भन्दा बढी भाडा लिने सवारी चालकलाई जिल्ला ट्राफिक प्रहरीद्वारा कारबाही। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।